तपाईँलाई मधेसको चिन्तै छ भने तपाईँ रङ्गभेद विरुद्धमा सङ्घर्ष गरिरहेकै शक्ति हो भने तपाईँलाई धेरै लागेको छ भने राष्ट्रिय मान्यता दलको अध्यक्ष संसदीय दलको नेता विभिन्न समितिमा पनि हुनुहुन्छ त्यसपछि तपाईँको पार्टीले सरकारलाई समर्थन दिएको छ तपाईँको मन्त्री खा खानु भएको छ केन्द्रमै र जसलाई मन्त्र मन्त्रीमण्डलमा पठाउनु भएको छ उहाँ नै एरेस्ट हुनुभएको छ भने त्यति बेलै सरकारको समर्थन फिर्ता लिनु पर्दैन त्यो चुटिया बनाउनु मिल्छ जनतालाई यहाँ के छ भने तपाईँ एउटा शब्द फाल्नुहोस् त्यसमा पोलिस लगाउनुहोस् त्यसलाई बेच्नुहोस्

गरिएको थियो र छ अनि यस वर्षबाट देखिने गरी धोती दिवस पनि मनाउन सुरु गरिएको छ टोपी दिवस र धोती दिवस भनिरहँदा केहीले भने यसमा राजनीतिक रोटी सेक्नेहरूको केही अभिष्ट छ भनेर भनिरहेका छन् टोपी रह होस् या धोती नेपालको सन्दर्भमा दुवै अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रिय पोसाक हुन् जसको हामी सबैले सम्मान गरिरहेका छौँ र गर्नु पनि पर्छ तर टोपी र धोती बीचको खाडल खनेर त्यसमा द्वन्द्वको बिउ रोप्न चाहनेहरू पनि यो समाजमा नभएका होइनन् टोपी दिवस र धोती दिवस भनिरहँदा द्वन्द्वको बिउ रोप्न चाहनेहरूबाट सतर्क हुन जरुरी छ भनेर केहीले भनिरहेको स्थितिमा आज हामी कुराकानी गर्दैछौँ एकजना यस्तो व्यक्तित्वसँग जसले लामो समय त नेपालको राजनैतिक आन्दोलनलाई नजिकबाट नियालिरहनु भएको छ डाक्टर मनोज कुमार झा उहाँ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक समेत हुनुहुन्छ धोती र टोपी बीचको खाडल खनेर कोही कसैले द्वन्द्वको बिउ रोप्न खोजिरहेको हो आज उहाँलाई यो सोध्छौँ अनि सँगसँगै राज संस्था भनेर उहाँले जो लामो समय त भन्दै आइरहनु भएको छ हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर भनिरहनु भएको छ उहाँले यसो भनिरहँदा देशका ठुला राजनैतिक दलका नेताहरूले नै राज संस्थाका विरुद्धमा कडा अभिव्यक्ति सार्वजनिक गरिरहेका छन् र हिन्दू राष्ट्र होइन धर्मनिरपेक्षता नै ठिक छ यसलाई जोगाउनुपर्छ सङ्घीयता खारिज गर्न हुँदैन भनेर भनिरहेका छन् यी ठुला राजनैतिक दलका नेताहरूका तमाम अभिव्यक्तिका सन्दर्भमा पनि हामी हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ शारीरिक रूपमा अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन टोपी दिवस पनि मनाइयो र धोती दिवस पनि यो दिवसहरूभित्र चाहिँ सत् नियत पनि केहीको छ नभएको होइन तर केहीको चाहिँ त्यो यस्तो खालको राजनैतिक अभिष्ट र द्वन्द्वको बिउ रोपेर थप केही पो गर्न सकिन्छ कि भन्ने एउटा उत्सित मनसाय र सपना पनि वने छ भनेर भनिन्छ तपाईँलाई के लाग्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ एकदमै हृदयदेखि धन्यवाद यो एकदमै एकदमै यसलाई यो शब्दले तुलना गर्न नसकिने लामो समयदेखिको मैले पटक पटक भन्ने गरिरहेको छु नि ने? नेपाल प्रयोगशाला भयो भनेर हुन त एउटा किताब पनि आयो प्रयोगशाला भनेर त्योभन्दा धेरै पहिलादेखि मैले यो शब्द प्रयोग गर्ने गरेको थिएँ रिसर्च प्लट भनेर ठ्याक्कै अहिले विषय नै नउठिरहेका र हिजोदेखि मैले हिजो मैले आफ्नो सामाजिक सञ्जालमा पनि यसलाई कोट्याएको छु अब त्यो भाषा कतिले बुझेँ मैले भन्न खोजेको कुरा कतिले बुझेँ कतिले बुझेन नि त्यो व्यक्तिगत स्वतन्त्रता होला तर मैले हिजो पनि उठाएको थिएँ यो कुरा र अहिलेको सन्दर्भमा के छ भने नेपालमा यो त रिसर्च प्लट हो भनेपछि विभिन्न कुराहरू खेलिँदैछ त्यो मध्येको विभिन्न कुराहरूमध्ये एक थरीबाट सुमसाम हुन थालेको अवस्थालाई फेरि त्यसलाई मलजल गर्ने अनि त्यसलाई अलिकति उत्तेजित बनाउने लगायतका कुराहरू भइरहेको हुन्छ यो भन्दै गर्दाखेरि के हो भने यो धोती र टोपी मैले स दुई मिनट समयले यसको इतिहासमा नगइकन हामी अहिलेको अवस्थामा आउनै सक्दैनौँ यो धोती र टोपी जुन शब्द छ नि नेपालको विखण्डनको सुरुवात यसको इतिहास हेर्दै जाने हो भने यो दुईवटा शब्दबाट जडो गाडी हो धोती शब्द र टोपी शब्दबाट नेपालको विखण्डनको बिउ नै तपाईँको यही दुईवटा शब्दबाट सुरु भएको हो त्यसमा यसमा पुरै डेट टु डेटको व्याख्या गऱ्यो भने लामो जान्छ दुई तिन घन्टाको जान्छ यो फेरि म संक्षिप्तमा यो धोती टोपीको द्वन्दकै बिचमा बिपी गराले सुरु गरेको हो नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको नेपालको भूमिको पहिलो बैठक जनकपुरमा उहाँ बितेर जानुभयो उहाँको श्रीमती अहिले हुनुहुन्छ लीला कोइराला उहाँको श्रीमानको नाम सरोज कोइराला थियो उहाँको घरमा भएको नेपाली काङ्ग्रेसको नेपालको भूमिको पहिलो केन्द्रीय कार्य समितिको बैठक mm -hmm. त्यहाँबाट सुरु भएको त्यसपछि त्यहीँबाट फुटेर तराई कङ्ग्रेस बनेको वेदानन्द झाहरूले खोले म संक्षिप्त संक्षिप्तमा भन्दै जान्छु त्यसपछि विभिन्न पात्रहरू जोडिँदै गएँ त्यहाँबाट सुरु भयो त्यहाँबाट सुरु हुँदै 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 यो धोडी टोपीको द्वन्द सुरु भयो त्यहाँबाट हुँदै हुँदै पैँतालिस स्यालिससम्म आइसक्दाखेरि सद्भावना परिषद भनेर खुल्यो mm -hmm. र सद्भावना परिषदभन्दा पहिला रघुनाथ ठाकुर मधेसी जसलाई महामानव भन्ने गरे म पनि सम्मान गर्छु उहाँलाई महामानव रघुनाथ ठाकुर मधेसी जसको हत्या गरिएको थियो भारतको दरभङ्गामा बिखुवाएर धेरै पहिलाको कुरा हो रघुनाथ ठाकुर मधेसी रघुनाथ राई यादव यिनीहरूले समानताको राज्य सत्तामा नेपाली नागरिकहरूको समान अधिकार हुनुपर्छ भनेर आवाज उठाए उहाँहरूलाई विभिन्न आरोप प्रत्यारोप आतङकारी गरेर हत्या गऱ्यो राज्यद्वारा भारत सरकार र नेपाल सरकारको जोइन्ट अपरेसन तहत पछिबाट सद्भावना परिषद रामजनम तिवारी गजेन्द्र नारायण सिंह यिनीहरूले सद्भावना परिषद खोल्यो त्यो सद्भावना परिषदमा पनि हेर्नुहोस् है त्यसको ब्याकग्राउन्ड हेर्नु हो भने नेपाली काङ्ग्रेसबाट फुटेर तराई काङ्ग्रेस भयो र फेरि त्यही नेपाली काङ्ग्रेसका सिडी लेभलका नेताहरूले सद्भावना परिषद खोले त्यहाँबाट त्यो मधेसको मुद्दा उठ्यो पैँतालिस छ्यालिसको परिवर्तन सँगसँगै एउटा पार्टी खुल्यो सद्भावना पार्टी भनेर त्यसले जल्दोबल्दो रूपमा मधेसको मुद्दा उठायो भाषणमा दस्तावेजमा तर सत्ताको छेउछाउ घुमिराख्यो त्यहाँसम्म अब आउँ यतातिर लास्ट टाइममा एक ला म एकैचोटि अब वर्तमानमा टेकेँ यो पृष्ठभूमि भन्दै गर्दाखेरि वर्तमानमा के भयो भने मधेस आन्दोलन तिन जसलाई जसलाई हामीले सशक्त रूपमा प्रतिवाद पनि गऱ्यौँ कति ठाउँमा समर्थन पनि भयो तर नाकाबन्दीको कुरा गर्दैछौँ नाकाबन्दीका त सबैले विरोधै गरेको नाकाबन्दीपछि एमालेको जनआधार एमालेको जनआधार जब मधेस इन्डो नेपाल बोर्डर जस hmm. एरिया जसलाई हामीले मधेस भन्छौँ तराई भन्छौँ त्यो तराई एरियामा एमालेको जनआधार खस्किसकेपछि त्यहाँबाट एमआलएले एउटा ग्रान्ड डिजाइनिङ गर्यो एक पक्ष यहाँको आन्तरिक कुरा गर्छु त्यसपछि म विदेशी भूमिकामा टेक्छु म फेरि यो टोपीमा फेरि विदेशी कुरा के छ भनेर त्यहाँ त्यो सँगसँगै पछिल्लो पटक जब यो नाकाबन्दीको हाउगुजीमा आएर नेकपा भन्ने दुई पाइलटको एउटा प्लेन उड्यो झन्डै झन्डै दुई तिहाईको हाराहारीमा पायो त्यसपछि केपिओलीको पुनः सत्तारोहण भइसकेपछि केपिओलीको डिजाइनमा केपी ओलीको डिजाइनमा काठमाडौँमा भएका आ, एमाले समर्थित स्वोषित बुद्धिजीवी स्वषित मधेसी समुदायका बुद्धिजीवीहरूलाई mm. एमालेका छेउछाउमा रहेका स्वघोषित मधेसी समुदायका बुद्धिजीवीहरू केही पत्रकारहरू म नाम पनि भन्न सक्छु तर लामो जान्छ मोटामोटी उहाँहरूलाई प्रयोग गरेर सबभन्दा पहिला काठमाडौँमा धोती जुलुस निकालिएको हो सबभन्दा पहिला धोती जुलुस त्यति बेला नि यो झन्डै चार वर्ष को हाराहारीमा हुन थाल्यो तपाईँले ग्रान्ड डिजाइन भन्ने शब्द प्रयोग त्यो चाहिँ किन मैले अघि नै भने नि एमालेको जनआधार मधेसप्रतिको जुन एउटा नकारात्मकता थियो नि त्यसलाई मेटाउनको लागि काठमाडौँमै प्रदर्शन गर्यो त्यो हुँदाहुँदै पोरसम्म त्यसरी हुँदै आएको थियो अब यसपालि चाहिँ अलि एग्रेसिभ आयो अलि एग्रेसिभ के आयो भने सङ्ख्यात्मक हिसाबले न्यून आयो त्यति बेला चाहिँ सङ्ख्या सङ्ख्या त्यो केपिओलीको डिजाइनमा एमआलएको डिजाइनमा हुँदा गर्दाखेरिको तपाईँले सङ्ख्या देख्नुभयो भने रोहित सर याद होला पुरानो रिपोर्टहरू हेर्नुभयो भने त्यहाँ उल्लेख्य सङ्ख्या थियो त्यो ऱ्यालीहरूमा उल्लेख्य सङ्ख्या थियो हजारको सङ्ख्यामा हाराहारीमा निस्के मान्छे तर हिजोको सङ्ख्या हेर्नुभयो भने त्यो दहाईमा छ इकाइ दहाई भन्छौँ नि हामी दि दहाईमा छ तर त्यहाँ प्रोटोकल लागेका व्यक्तिहरू देखिए माइती घर मण्डलामा प्रोटोकल लागेका व्यक्तिहरूदेखि त्यसपछि प्रहरीसँग जथाभावी कुराकानी गर्दै गर्दाका केही भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछन् त्यो भिडियोहरू हेरेँ त्यहाँ प्रयोग गरेका एउटा राष्ट्रिय मान्यता दलका उपाध्यक्ष राष्ट्रिय उपाध्यक्ष जस्ता व्यक्ति अध्यक्ष जस्ता व्यक्ति सांसद जस्ता व्यक्तिले एउटा प्रहरीको इन्सपेक्टरसँग गरेको कन्भर्सेसन त्यो शब्द भनेको हामी जेनरली साथीभाइमा पनि प्रयोग गर्दैनौँ त्यसरी पनि कन्भर्सेसन भएको देखियो मसँग सुरक्षित छ त्यो भिडियो भनेको के स्थिति जबरजस्ती गाली गरेको प्रहरीलाई गाली गरेको देखियो त्यहाँ निषेधित क्षेत्र छ तपाईँहरू गइदिनुहोस् भन्दाखेरि प्रहरीलाई त मम गरेको भिडियो नै सार्वजनिक भएको छ म उपलब्ध गराउन सक्छु कसैलाई चाहियो भने त्यो अवस्था छ जब कि निषेधित क्षेत्रमा त पुरै देशलाई थाहा छ नि भनेको त्यो निषेधित क्षेत्रमा त्यहाँ टोपी लगाएर होस् या धोती लगाएर लगाएर होस् या केही केही होस् त्यहाँ प्रदर्शन गर्दाखेरि प्रहरले समाज छ एउटा तर तर एकैछिन तर त्यहाँ चाहिँ अब जस्तो धोती लगाएर जो प्रदर्शन गरियो धोतीप्रति उच्च सम्मान छ होइन धोती हो स्याटोपी हो सबैप्रति तर केहीले के भने के भनेदेखि त्यही ठाउँमा किन प्रदर्शन गरियो भन्दाखेरि त्यहाँ त समाज छ र एउटा भाष्य निर्माण गर्न सजिलो हुन्छ ताकि काठमाडौँको काठमाडौँमा धोती लगाएर हिँड्दाखेरि प्रहरीले समात्यो भनेर भन्दाखेरि त यो सन्देश चाहिँ सबैतिर प्रवाह गर्न सकियो भने धोतीको सम्मान गर्ने जुन समुदाय छ उनीहरूको त्यो मनोभाव भड्काउन सकिन्छ भन्ने त्यो उद्देश्य चाहिँ नै थियो नामै भन्दाखेरि जस्तो डक्टर सिके राउत होइन त्यहाँ एकजना मन्त्री हुनुहुन्थ्यो अनिता देवी उहाँहरूमा चाहिँ त्यो नियतै उहाँहरूको त्यो थियो भनेर पनि भनिन्छ तपाईँलाई लाग्छ यो या लाग्छ एकदमै धन्यवाद मैले त्यही भन्दै थिएँ मैले सुरुमै भने चटक्कै शब्द हिजोको जुन घटना हो त्यो चटक्कै नै हो म त्यही भन्दै थिएँ अब हेर्नुहोस् एकदम हजुरले राखेको वा आइरहेको छ सामाजिक विद्यानमा म पनि छु एकदमै कुरा नै त्यही हो नभए दुनियाँलाई थाहा छ मन्त्री जस्तो मान्छेलाई थाहा हुँदैन निषेधित क्षेत्र हो भनेर पहिलो कुरा अब अर्को कुरा के छ भने फेरि उहाँ आफै सहभागी सरकारले घोषणा गरे होइन एकदमै ललितपुरको केही एरिया काठमाडौँको केही एरिया त्यो हाम्रो आन्दोलनको कारणले निषेधित क्षेत्र घोषणा भएको थियो त्यो जनजा जगजाहिर छ पुस्ताद गतेको कार्यक्रमलाई टार्गेट गरेर त्यो गरिएको थियो तर निषेधित क्षेत्र त अहिले पनि कन्टिन्यू राख्या छ त्यसलाई रि त गरेको छैन mm -hmm. भनेपछि मन्त्री केन्द्रीय सङ्घीय मन्त्री उपस्थिति हुनु एउटा पार्टीको राष्ट्रिय मान्यता दलको अध्यक्ष त्यहाँ उपस्थिति हुनु अनि प्रहरीलाई त्यहाँ भनिएको शब्द म पोट गरिदिएँ त्यहाँ के भनिएको छ भने इन्सपेक्टरलाई भन्ने थाहा छैन यो निषेधित क्षेत्र हो भने पत्र लिएर आइजा भनेर आइजा शब्द प्रयोग गर्छ त शब्द प्रयोग गरिएको छ त्यो छ त्यहाँबाट सुरु भएको अब अर्को कुरा के छ भने रोहित सर कस्तो लाज मर्द अब मलाई पनि कहिले गाली गर्ला मधेसी समुदायका धोती तर म आफै पनि भन्छु यो नारा लेख्ने मान्छे गर्व गर्वले भनौँ हामी मधेसी छौँ पछिबाट माओवादीले कपी गर मातृका यादव त्यो नारा निर् नारा बनाउने मान्छे म हो हिन्दी र नेपाली र मैथिलीमा मधेस आन्दोलन ताका पछिबाट माओवादीको मातृकाजीहरूले त्यसलाई टेकअप गर्नु हो तिन भाषामा यो नारा नै लेख्ने मान्छे म हो हजुर जस्तो अहिले जस्तो गर्वसे कह गर्वसे कहो हम मधेसी छि मैथिलीमा गर्वले भनौँ हामी मधेसी हौ दोस्रो र हिन्दीमा पनि थियो यो नाराको होइन गर्वसे कहो हम मधेसी है यो तिन भाषामा मैले नारा लेखेको त्यो प्रख्यात भयो राष्ट्रिय स्तरमा गयो अहिले त्यसलाई अन गर्यो यो ना नारा लेख्यो तर यो धोती र टोपीको सेन्समा हामी छौँ अब हेर्नुहोस् अर्को पक्ष जो मान्छे सुत्दा पनि टाइकोट लगाएर सुत्छ भन्नुको तात्पर्य के हो भने वर्षको तिन सय पैँसठी दिनमा तिन सय चौसठी दिन, दिन चाहिँ धोती लगाएको कहीँ देखिँदैन दे जिन्स प्यान्ट मैले स्टेटस नै ले लेखेको छु जिन्स प्यान्ट लगाउने सुट लगाउने सर्ट प्यान्ट लगाउने लगा फर्मल इनफर्मल सबै कार्यक्रममा त्यही लगाउने बिहेको भोज होस् चाहे मन्दिरमा गरेको पूजाको फोटो हेर्नुहोस् अरू ठाउँको त कुरै छोडिदिनुहोस् पूजा संस्कारमा कर्मकाण्ड भन्छौँ जसलाई पूजा संस्कार मृत्यु श्राद्धमा पनि सुट पेन्ट लगाएर उपस्थित हुने मान्छेले धोतीको बहस गर्न मिल्छ पहिलो कुरा मैले सुधा छैन अब दोस्रो कुरा यो कुन धोती दिवस र कुन धोती बाद भनेको हो जिन्स पेन्ट माथिबाट धोती लगाउने कहाँको चलन हो हिजैकै घटना हेर्नुभयो भने कसैले जिन्स पेन्ट लगाएको छ कसैले फुल पेन्ट लगाएको छ माथि सर्ट लगाएको छ कसैले टाई लगाएको छ अर्को कुरा धोती पनि लगाउन आइरहेको छैन त्यो मान्छेलाई ल्याएको छ त्यहीँनिर माइती घर मण्डलाको सडकमा धोती लगाइ लगाइरहेको सिकाइएको छ काम चलाउ हिसाबले अनि यो चाहिँ कुन धोती दिवस हो बहस गर्छौँ भने हामी ठुल्ठुला फिलोसफरहरूले छन् हाम्रै नेपालका पनि बिपीले पनि भनेछन् इन्डियामा महात्मा गान्धीले पनि भने पहिला आफू अनुसरण गर अरूलाई ज्ञान दिनुभन्दा पहिला पहिला आफै अनुसरण गर पर आफूभित्रै परिवर्तन खोज पहिला अनि मात्रै हामीले अर्काको परिवर्तन खोज्ने हो कि पहिलो कुरा अब अर्को कुरा हिजो क्रिस्चियनहरूको नयाँ वर्ष हिजो क्रिस्चियनहरूको नयाँ वर्ष भनिन्छ अङ्ग्रेजी नयाँ वर्ष भन्छौँ हामी तर वास्तविक रूपमा भन्यो भने क्रिस्चियनहरू क्रिस्चियन अब विश्वभरि भन्छन् धर्मको हिसाबले पन्थको हिसाबले बढी छन् त्यतिर नजाउँ वास्तविकमा भन्यो भने हिजो भनेको क्रिस्चियनहरूको नयाँ वर्ष हो क्रिस्चियनहरूको नयाँ वर्ष केही वर्ष पहिला पहिला चाहिँ मैले हिजो मात्रै एउटा इतिहास कोट्याएँ यो टोपी दिवसको अर्कोमा टोपी दिवसमा टेको टोपी दिवसको इतिहास कोट्याउँदाखेरि मैले केही साथीहरूलाई मेरो म र मभन्दा बढी सिनियरहरूलाई टोपी दिवस पहिला पनि मनाइदो रहेछ त्यो टोपी दिवस कसरी मनाइदो रहेछ भने टिउमा मनाइदो रहेछ हिजोको दिनमा जनवरी एक पारेर टोपी दिवस टिउभित्र केही राष्ट्रवादी युवाहरूले भेला गर्ने अलि राम्रो राम्रो खानाकुराहरू खाने चिया नास्ता कार्यक्रम राख्ने टोपी दिवस मनाउने फोटोसोटो यताउति गर्ने त्यो थियो पछिबाट यो झन्डै दस बाह्र वर्षदेखि टोपी दिवस सडकमा पनि मनाउन थालियो अब हेरौँ हिजो एउटा नयाँ वर्ष अर्को एउटा टोपी दिवस अर्को त्यसमाथि धोती दिवस त्यो पनि निषेधित क्षेत्रमा हो क्लियर छ नि एउटा म्यासेज दिने र अहिले नेपालको समस्या नै के हो भने प्रोपगण्डामा चल्ने क्या रोहित सर तपाईँ जति प्रोपगण्डा चलाउन थाल्नुहोस् तपाईँ जति झुटो कुरा गर्नुहोस् त्यसलाई जति र्युमर गर्नुहोस् एउटा म्यासेज दिनुहोस् अर्को अर्को चटक्कै हेर्नु न गृहमन्त्री गएर छोडाउनु पर्ने समातिएपछि गृहमन्त्रीले गएर छोडाएपछि आउने एउटा रमिता त्यहाँनिर त्यो पनि देखियो भनेपछि यो विशुद्ध रूपमा त्यसलाई जतिसुकै व्याख्या विश्लेषण गरे पनि के छ भने मैले संक्षिप्त रूपमा भन्ने के गरेछु डलर घिच्ने मैले हिजो स्टेटस नै हालेको छु डलर घिच्ने अनि यहाँ जातिवादको कुरा गर्ने पोसाकवादको कुरा गर्ने भाषावादको कुरा गर्ने घरमा मम्मी डेडी पढाउने घरमा मम्मी डेडी पढाउने मेरी क्रिसमस गर्ने केक काट्ने अनि सामाजिक सञ्जाल राजनीतिक प्लेटफर्ममा गएर नेपालीको कुरा गर्ने जातिवादलाई प्रोत्साहन गर्ने जातिवादलाई प्रोत्साहन गर्ने अनि फेरि के भन्ने हामी पनि त नेपाली हौ हामीलाई नेपाली नै ने मानेनन् त्यो पनि जस्तो डाक्टर सिके राउतले के पनि भन्नुभयो त्यो पछि भनेदेखि उहाँहरू समातिएपछि मधेसी समुदायमाथिको ठुलो विभेद हो यो रङ्गभेद हो भनेर उहाँले यसो भन्नुभयो उहाँले जे भन्नुभयो नि माइती घरमा उहाँहरू समातिसकेपछि त्यसलाई को रूपमा त्यसलाई तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो केही चाहिँ के हो कि जस्तो लाग्छ कि लाग्दैन लाग्दैन होइन उहाँले भन्दाखेरि लाग्छ पनि लाग्दैन पनि लाग्छ पनि लाग्दैन पनि मधेस आन्दोलनको जन्मदाता जन्मदातामध्येमा पर्छु क्या म थाहा छ नि त जति पनि आन्दोलनहरू भए त्यो कसरी भयो कहाँबाट त्यसलाई फेरि विस्थापित गर्यो कसरी षड्यन्त्रमूलक सम्झौतामा गएर टुङ्ग्याइयो होइन र मधेसवादी दलहरू मधेसका नाममा खुलिएका पसलहरूले मधेसका नाममा खोलिएका पसलहरू कहाँ कहाँनिर बिक्री हुन्छ कहाँ कहाँनिर सेटिङ हुन्छ त्यो मभन्दा बढी कसलाई थाहा हुन्छ यहाँको बुझाइ भनेको चाहिँ अब एकैछिन यहाँको बुझाइ भनेको चाहिँ त्यहाँ प्रहरीहरूले उहाँहरूलाई समात्नु भनेको त्यो निषेधित क्षेत्र तोड्न खोजेपछि या तोडिएपछि समातेको हो

यहाँ त मैले अहिले त्यही त भन्दैछु यहाँ त भइरहेकै त्यही हो क्या रहेकै त्यही हो अब रह्यो उहाँको एउटा शब्दमा मैले अलिकति बोल्नै पर्ने हुन्छ रङ्गभेद शब्द प्रयोग भइरहेछ सिके राउजीकाहरूले रङ्गभेद शब्द प्रयोग गर्नु यो रङ्गभेद शब्दै हाम्रो होइन क अमेरिकाबाट कपिपेस्ट गरेर आएको शब्द हो रङ्गभेद शब्दै तपाईँको अमेरिकाको कपी पेस्ट हो रङ्गभेद विरुद्धको आन्दोलन यो आन्दोलनको नाम पनि तपाईँको के हो भने अमेरिकाको हो रङ्गभेद शब्ददेखि लिएर रङ्गभेद आन्दोलन भनेर लेखिन्छ नि बेर ब्यानरमा तपाईँले हेर्नु होला उहाँहरूको पार्टीको हुन्छ कि रङ्गभेद विरुद्धको आन्दोलन भनेर यो सब के हो भने अमेरिकाबाट आएको अमेरिकामा भएको थियो बुझ्नुभयो नि अर्को सिम्पल र सिधा कुरा के छ भने एक लाइनमा यसको जतिसुकै व्याख्या विश्लेषण गरे पनि निषेधित क्षेत्रमा नियोजित रूपमा प्रदर्शन गरिएको हो कोही भ्रममा नरहँ केही पनि होइन यहाँ निषेधित क्षेत्रमा तपाईँले बलजप्ती प्रयोग बलजप्ती थियो पनि त्यहाँ सायद मलाई लाग्छ त्यो मैले सुरुको जुन भिडियोहरू हेरेँ त्यो हेर्दाखेरि त्यहाँ यदि बलजप्ती पुलिससँग धेलम फेल जबरजस्ती नगरेको भए त्यो पनि समात्दैन थियो होला त्यो पनि समात्दैनथे किनभने मान्छे सङ्ख्या थिएन पचास साठीजना त थियो नि पचास साठीजना त थियो त्यहाँ त्यो पुलिससँग ठेलमफेल नगरेको भए समातिन थिए पहिला त्यहाँनिर सबभन्दा पहिला त त्यहाँ निषेधित क्षेत्रमा प्रदर्शन गरे जबरजस्ती होइन अनि तपाईँले निषेधित क्षेत्र तपाईँकै सरकारले तपाईँकै सरकारले तपाईँले समर्थन गरेको तपाईँ सहभागी भएको मन्त्री खाएको सरकारले निषेधित क्षेत्र घोषणा गरेको गरे। गरे ठाउँमा तपाईँले प्रदर्शन गर्न मिल्दैन ला। लाज लाग्दैन त्यसो हो भने यदि अर्को कुरामा अब यसमा त्यसपछि म टेक्छु अर्को कुरा पहिला त त्यो मिस्टेक भयो दोस्रो प्रहरीसँग सुरक्षाकर्मीसँग व्यापक तपाईँको ठेलम ठेल मात्र होइन अपशब्द र गाली गलोज पनि गरिएको छ दोस्रो अनि तेस्रो कुरा के हो भने जहाँबाट निर्देशित थिए हिजोको कार्यक्रम जेका लागि खटाइएको थियो माइतीघरमा त्यो सफल भयो अब टुङ्ग्याउँ यसलाई जति जस्तो लागि खटाइयो त्यही हो जातिवा बा, जातिवादी द्वेष फैलाउने वितृष्णा फैलाउने नेपाली नेपालीको बिचमा के अरे एउटा मानसिक रूपमा सामाजिक रूपमा सबै रूपमा सामाज ज हामी त अहिले जोड्ने काम गरिरहेछौँ त्यही कुराको लागि त हाम्रो आन्दोलन है हामीतिर अहिले तपाईँले पृष्ठभूमिमा उठाउनु भएको त्यतातिर फेरि जाउँ हाम्रो आन्दोलन एउटा थरीको लागि मात्रै होइन के राष्ट्रिय नागरिक आन्दोलन हामी त्यही गर्दैछौँ देशलाई जोड्ने काम गर्दैछौँ मान्छेले खालि राजा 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 हिन्दू राष्ट्र हिन्दू राष्ट्र बुझ्छन् के त्यति मात्रै होइन हाम्रो आन्दोलन हामी पुरै नेपाली नेपालीत्वको लागि लड्दैछौँ हामी चाहिँ यहाँ जोड्न खोज्दैछौँ अब विदेशी शक्तिहरू आइरहेछ नि त डाटाहरू विभिन्न राज्य अग्नि पृष्ठभूमिमा उठाउनु भयो विभिन्न राजनीतिक दलहरू त्यहाँ त चलिरहेको छ नि त्यो हो त्यो एउटा थियो अब अर्को पक्षमा त अनि त्यत्तिकै दमन भएको रङ्गभेद भयो रङ्गभेद विरुद्धमा यस्तो भयो उस्तो भयो भनेपछि लाज लाग्दैन त्यसरी बोल्न यदि त्यस्तो हो भने मन्त्री समातिएको हो नि त मन्त्री नै एरेस्ट भएको हो नि त यहाँ चाहिँ हतगढी लगाओस् या नलाओस् एरेस्ट त भएको हो नि आधी घन्टाकै लागि भए पनि मन्त्री एरेस्ट भएको हो नि संसदीय दलको नेता एरेस्ट भएको हो नि अब राजनीतिक कुरा गरौँ बेबकुप बनाऊ सबै बेबकुप छैन नि हामी पनि राजनीति गरेर आएको हो मभन्दा जुनियर नै हो उहाँहरू धेरै जुनियर हो राजनीतिमा धेरै जुनियर उमेर नै होइन राजनीतिक प्रोटोफोलियोमा धेरै जुनियर हो जुनियरमा पनि धेरै जुनियर अब राजनीतिक कुरा गरौँ यदि त्यस्तै भएकै हो भने तपाईँलाई मधेसको चिन्तै छ भने तपाईँ रङ्गभेद विरुद्धमा सङ्घर्ष गरिरहेकै शक्ति हो भने तपाईँलाई धेरै लागेको छ भने राष्ट्रिय मान्यता दलको अध्यक्ष संसदीय अध्यक दलको नेता विभिन्न समितिमा पनि हुनुहुन्छ त्यसपछि तपाईँको पार्टीले सरकारले समर्थन दिएको छ तपाईँको मन्त्री खा खानुभएको छ केन्द्रमै र जसलाई मन्त्र मन्त्रीमण्डलमा पठाउनु भएको छ उहाँ नै एरेस्ट हुनुभएको छ भने त्यति बेलै सरकारको समर्थन फिर्ता लिनु पर्दैन थियो चुतिया बनाउनु मिल्छ जनतालाई त्यति बेलै सरकारको समर्थन फिर्ता लिनु पर्थ्यो नि अनि बुझ्थ्यो ने ने हो नेल्सन मण्डेला नै रहेछ गान्धी नै रहेछ आफूलाई उहाँले त्यसरी प्रोजेक्ट गर्नुहुन्छ क्या नेल्सन मण्डेला गान्धी राउत होइन त्यस्तै हो भने तपाईँ त्यत्तिकै नैतिक महान हुनुहुन्छ तपाईँ क्रान्तिकारी नै हुनुहुन्छ तपाईँ यो एक्काइसौँ शताब्दीको महापुरुष नै हुनुहुन्छ भने त्यति बेलै समात्न बित्तिकै पत्रकारहरू त थिए अहिले त पत्रकार पनि चाहिँदैन सामाजिक सञ्जाल जिन्दाबाद होइन अहिले त त्यही हो पछिबाट मिडियाले कभर गरिहाल्छ त्यति है भिडियो लिक गर्न चाहिँ मिल्ने त्यो भित्रको सिनहरू त्यति बेला त्यो फेसबुक मैले लेखेको भएन हामीले दिएको समर्थन फिर्ता हामीले आफ्नो मन्त्री बाहिर बगायौँ अनि हतकडी लागेको मन्त्रीलाई किन भित्र राखिरहेका त त्यस कारण यो केही पनि होइन यहाँ चटके चलिरहेछ नेपालमा चटक्कै चलिरहे जसले जति चटक्के देखाउन सक्यो प्रभु पनि रिझाउन मिल्ने दाम पनि आउने जनता पनि बेवकुफ हुने र त्यो भोटमा पनि कन्भर्ट हुने धोती देखाएर र गलत भ्रम सृजना गरेर भोटको राजनीति भोटको राजनीति राजनीतिक लाभ लिन दुईवटा दुईवटा राजनीति चटके देखाउने त्यसले भोट आकर्षित हुने र उतातिर प्रभु खुस हुने भयो सक्यो अब यसलाई जतिसुकै व्याख्या गर्यो भने हामीले धोतीका विषयमा यो कुरा गऱ्यौँ होइन टोपीका विषयमा नि कुरा गरौँ न हजुर जस्तो टोपी दिवस केही वर्ष यता जनस्तरबाट मनाइँदैछ होइन यो फेरि अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन मनाइन्छ यसका विषयमा केही भन्नुहुन्छ यसमा दुईवटा कुरा छ रोहित सर अब विवाद चाहिँ अब हरेक कुरामा नकारात्मक र सकारात्मक पक्ष हुन्छन् मैले अहिले धोतीको सम्बन्धमा पनि कतैले चर्को बोल्दियो भनेर फेरि गाली गर्ला होइन म जतिको ओकालत गर्ने धोतीको सायदै भेटाउनुहुन्छ तपाईँले नेपालमा सायदै भेटाउनुहुन्छ धोतीको ओकालत गरेँ त्यतिकै टोपीको पनि म ओकालत गर्छु भन्नुको तात्पर्य अब टोपीको सन्दर्भमा मलाई दुईवटा कुरा चाहिँ मन परेन मैले सामाजिक सञ्जालले हिजो पनि लेखेको छु टोपीको सन्दर्भमा पनि मैले कडा लेखेको छु hmm. नेपाल मासिएको नेपाली मासिएको नेपालीपना मासिएको चिन्ता नहुने मैले फेरि सबैलाई भने होइन सबैलाई भनेको खोजेँ होइन तर पर्सेन्टेज निकाल्दाखेरि अनि एक दिन चटक्कै देखाउनको लागि टोपी लगाउने टोपी लगाउने तल चाहिँ जिन्स प्यान्ट र भेस्ट अनि के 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 के, के इङ्ग्लिसमा लेखिएको कुरा राख्ने भेस्टमा त्यो फेरि त्यो ड्रेसअप गेटअप देख्नु हो भने प्रायका पर्सेन्टेज निकाल्नु अधिकतमको त्यस्तो देखिन्छ तल चाहिँ त्यही गाई खाने सभ्यता भन्छु म त्यो गाई खाने सभ्यता झल्किँदै घाँटीभन्दा तल गाई खाने सभ्यता झल्किने अनि माथि टाढा टोपी लगाउने वा टोपीको फोटो राख्ने अनि ह्याप्पी टोपी दिवस फेरि लेख्ने कतिले ह्याप्पी टोपी दिवस पनि लेख्छ अगाडि ह्याप्पी लेख्छन् अनि त्यसपछि टोपी दिवस लेख्छन् त्यस्तो पनि पर... भन्नुको तात्पर्य के हो भने तपाईँले टोपीप्रति माया छ टोपी भनेको तपाईँले यदि कसैले नेपालप्रति इङ्गित गर्छ नेपालीपनाप्रति इङ्गित गर्छ टोपी फेरि मात्रै नेपालको प्रतीक होइन यसको म कडा विरोधी हो नेपालमा भएका जति पनि भाषा भाषी भेषभूषा सबै नेपालीपनाको प्रतिनिधित्व गर्छ त्यो मान्नुपर्नेछ त्यो एउटा अर्को बहसको पाठ तर यदि एक मिनट मानेर जाउँ टोपीलाई नेपालको प्रतीक मान्ने हो भने त तपाईँले तिन सय चौसठी दिन पनि त लगाउनु पऱ्यो नि तिन सय पैँसठी पैँसठी दिनमा मात्रै लाएर त भएन एउटा कुरा तर टोपीप्रति तपाईँले त्यतिकै चिन्ता छ भने त्यो चिन्ता र चासो तपाईँले नेपाल नेपाली र नेपालीपनाप्रति पनि त देखाउन सक्नु पऱ्यो नि त्यसमाथि तपाईँको चिन्तन हुनु पर्यो नि गहन चिन्तन मनाउनु हुनु पऱ्यो दोस्रो कुरा तेस्रो कुरा जनवरी एकै किन मनाउनु पऱ्यो क्रिस्चियनहरूको क्रिस्चियनहरूको नयाँ वर्षकै दिन टोपी दिवस किन मनाउनु पऱ्यो वैशाखी एक गते मनाउनुहोस् न त एउटा कुरा या हामी नेवार समुदायको नेपाल सम्बत भन्छौँ नि त्यो दिन मनाउनुहोस् न त टोपी दिवस नै मनाउने हो वा राष्ट्रिय पोसाक दिवस नै मनाउने हो भने एउटा पाटो त त्यो थियो मेरो विश्लेषणको मैले बुझेको र मैले भन्नुपर्ने कुरा र अर्को पाटो यदि तपाईँले मनाउनु नै छ भने मनाउनु छ नै छ भने तपाईँ नेपाल सम्बन्धको दिनमा मनाउन सक्नुहुन्छ वैशाख एक गतेको मनाउन सक्नुहुन्छ छ नि हाम्रा नेपालका ऐतिहासिक दिनहरू छन् नि त त्यो दिनमा मनाउनुहोस् न तपाईँ क्रिस्चियनकै धर्म नयाँ वर्षको दिनमा किन मनाउँछ भनेपछि त्यहाँनिर अलिकति शङ्का शङ्काको गन्ध आएको किनभने अब धेरै लामो समयदेखि फेरि लामो विश्लेषण हुन्छ धेरै लामो समयदेखि हाम्रो युनिभर्सिटीदेखि लिएर शिक्षा शिक्षण संस्थादेखि लिएर न्यायालय फना हामीले भन्दै आएको विषय सबै ठाउँमा तिनीहरूले जेडो गाडेर बसिसकेका छन् अब एउटा कतैबाट प्रभोक भए होला केही व्यक्तिले सुरु गरे होला प्रभोक भएका व्यक्तिहरूले सुरु गरे तर त्यसमा के भयो भने पछिबाट सेन्टिमेन्टली हामी तपाईँ जस्ता सेन्टिमेन्टली नेपाल, नेपाली नेपाली बनाएको लागि एकदमै सचेत नागरिकहरू पनि धेरै विश्लेषण नगरिकन त्यसमा हैसैमा हैसै थाप्न पुगेका तर डेटको सम्बन्धमा मलाई भन्नुहुन्छ भने पुनर्विचार गर्नुपर्ने हो नेपाल सम्मत गर्नुहोस् वैशाख एक गर्दै गर्नुहोस् या यस्तै मधु जयन्तीको दिन मनाऊ सीता जयन्तीको दिन मनाऊ छन् नि नेपाल सम्बद्धकोमा मनाऊ वैशाखी एक गते मनाऊ छन् हाम्रा हिस्टोरिकल डेटहरू छन् नि त्यो डेटहरूमा मनाउँ न त अनि त्यसले एउटा वर्ल्डलाई मेसेज जान्छ अब यहाँ क्रिस्चियनहरूको नयाँ वर्ष छ त्यही दिन हाम्रो राष्ट्रिय पोसाक दिवस रे अनि अन्तर्राष्ट्रिय जगतमा के जान्छ त अन्तर्राष्ट्रिय जगतमा दुइटा जान्छ एउटा के हो भने क्रिस्चियन नयाँ सालले समर्थन गरेको अर्को कुरा त्यो क्रिस्चियनिटीसँग हाम्रो राष्ट्रिय पोसाकलाई गाँसिएको त क्लियर सन्देश भयो नि त त्यस कारणले मेरो भने मैले टुङ्ग्याएँ मेरो भनाइ के छ भने मनाउँ न मनाऊ धोती दिवस पनि मनाऊ किराँतहरूको किराँतहरूको नयाँ वर्षको दिनमा त्यो उद्यौली के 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 भन्छन् नि त्यो दिनमा किराँत पोसाक दिवस मनाउँ राम्रो कुरा हो यसले पर्यटन पनि आकर्षित हुन्छ यसले एउटा नयाँ म्यासेज जान्छ एक सय पच्चिस जाति हामी अहिले भनेको छ नि त संविधानले एक सय पच्चिसवटै जातिको भेषभूषा भाषा दिवस मनाऊ मेरो पूर्ण समर्थन छ तर त्यही जाति भाषा भाषीहरूको त्यो ऐतिहासिक दिनहरू जुन हुन्छ नि त्यो दिनमा मनायो भने त्यसले सार्थकता पनि दिन्छ त्यसको मिनिङ पनि आउँछ त्यसको जगेर्ना पनि हुन्छ र त्यसको एउटा ऐतिहासिक तथ्यको रूपमा बस्दै जान्छ तर यो हजुवाको तालमा अर्काले गरिरहेको दिनमा अर्काले के गरेको दिनमा फेरि अराजक तरिकाले अराजक तरिकाले त्यो मौलिकता नै नझल्किने तरिकाले पुरै बेसिस्टम अर्थहीन तरिकाले बनायो भने त्यसले सकारात्मकता दिँदैन ना, त्यसले नकारात्मकता र साथसाथै इतिहास इतिहासलाई पछाडि धकल्ने काम यति बेला जस्तो राष्ट्रिय पोसाक त्यो घोषणा गर्नुपऱ्यो भनेर आवाज पनि उठिरहेछ होइन अब कतिपयले के भनिरहेछन् भनेदेखि अघि यहाँले भने जस्तो यति धेरै जात जाति भेषभूषा भएको देशमा कुनै एउटा जात विशेषले लगाउने जस्तो पोसाकलाई चाहिँ राष्ट्रिय पोसाक भन्न सकिन्छ र भनेर पनि भने राष्ट्रिय पोसाकका सन्दर्भमा तपाईँको धारणा चाहिँ के हो भन्दैन एकदमै धन्यवाद मैले दुई मिनट समय लिन्छु यसमा मैले एउटा स्टेटस आजै पनि हाल्नेवाला थिएँ तर हालिनँ सम्भवतः भोलि पर्सि आउँछ मेरो स्टेटस यही धोती र टोपीमा अर्को आउँदैछ मेरो स्टेटस सामाजिक सञ्जालमा एकदमै गम्भीर प्रश्न उठाउनु यसको मैले धेरै लामो समयदेखि बहस गर्दै आएको यदि कुनै भाषाकै भरमा भाषाकै भरमा वा कुनै पोसाकै भरमा आफ्नै दाजुभाइ आफ्नै दाजुभाइ वा भूगोलभित्र बसिरहेकाहरूलाई शोषण गरिन्छ शासित गरिन्छ उत्पीडनमा डालिन्छ औपनिवेशिक आन्तरिक औपनिवेशिक आन्तरिक औपनिवेशिकता थोपारिन्छ भने कुनै भाषा र भेषकै भरमा वा रङ्गकै भरमा छालाको रङकै भरमा भने त्यो दुर्भाग्यपूर्ण हो त्यसको म कट्टर विरोधी हो अब रह्यो राष्ट्रिय पोसाक भन्दाखेरि यो बहसको विषय हुनसक्छ तर इतिहास मैले पनि पल्टाएँ धेरै रिसर्च गरेछु मैले पनि धेरै रिसर्च गरेका यो ड्रेसहरूमा र खास गरी यो दौरा सुरुवालमा दाउरा सुरुवाल कुनै जातको भेष होइन कसैले जातिगत भेष भन्छ भने मैले यो अन्तर्वार्ता यो बहसको सुरुमै भने कहाँबाट सुरु भयो यो बहस भनेर अनि यो दाउरा सुरुवाल कुनै जात विशेषको ड्रेस होइन कुनै एक जातिले वा एक जातिको पृथ्वी यहाँ त जातकै शब्दको अर्थै गलत छ क्या नेपालमा जुन भाष्य सिर्जना गरियो नि जाति शब्दको त्यो जाति शब्दको इतिहास कोल्ट्यापोल्ट्याउने हो भने जाति शब्दको अर्थै गलत लाग्यो जस्तै म उदाहरणको लागि दिन्छु यसमा भन्नै पर्ने हुन्छ जस्तै संविधानको धारा पल्टाउनुभयो भने तपाईँले अहिलेको बहत्तरको संविधान जातको कलम हामीले हेऱ्यो भने त्यहाँ जातमा मधेसी लेखिया छ अहिलेकै संविधानमा जातमा तपाईँको मधेसी लेख्या छ अब यो कुन जात हो सङ्केत त बुझिसक्नु भयो होला चाहे दर्शक हाम्रो सुचिन्तकहरूले भयो होला भनेपछि यहाँ जातकै व्याख्या के गर्यो भने गलत गर्यो त्यसपछि मैले धेरै पहिला एकचोटि उठाएको जस्तै यो जनजाति शब्द दलित शब्द यो शब्द नै तपाईँको के हो भने पश्चिमबाट आएका शब्दहरू यो पश्चिमा शब्दहरू हुन् यसको वास्तविक अर्थ अर्कै छ तर नेपालको सन्दर्भमा के गर्यो भने यहाँ आन्तरिक औपनिवेशिक र बाहिरी हस्तक्षेप वा बाहिरी औपनिवेशिकलाई जलमल गर्नको लागि ब्रेन ब्रेनवास पहिला पोलिटिकल पार्टीहरूलाई आफूतिर ताने र पोलिटिकल पार्टीहरूद्वारा के गरे भने जनताकोलाई दीर्घभ्रम भ्रमित गरेँ त्यस कारणले अब दौरा सुरुवालबाट टेक्यो फेरि मैले दौरा सुरुवाल भनेको कुनै पनि एउटा जातको हुँदै होइन यो यसमा कुनै दिन गरौँला यसको इतिहास म तथ्य दि डेटमितिसहित भन्न सक्छु कहाँबाट कसरी आयो अब रह्यो राष्ट्रिय पोसाक कसलाई बनाउने त त्यो बहसको विषय हुनसक्छ अब ऐतिहासिकताको आधारमा जानु हो भने किराँतहरूले लगाउने ड्रेसलाई हामी राष्ट्रिय पोसाक भन्न सक्छौँ फेरि सक्छौँ भने छौँ किनभने किराँत शब्द भनेको किराँत जाति भनेको किराँत समुदाय भनेको विश्वमा नेपाल बाहेक कहीँ पाउँदैन यो यहाँको मौलिक हो यहाँको मूल निवासी भनेकै किराँती हो एउटा संक्षिप्तमा भने नेपाललाई हिन्दू राष्ट्र तपाईँ भन्नुहुन्छ नेपाललाई यदि तपाईँ हिन्दू राष्ट्र मान्नुहुन्छ र रा वैदिक सनातनी मान्नुहुन्छ भने वैदिक सनातन धर्म सापेक्ष वा धर्म हामी सापेक्ष राष्ट्र मान्छौँ भने नेपाललाई वेदभूमि मान्छौँ भने देवभूमि मान्छौँ भने तपाईँले धोती राख्नुपर्छ म थ अप्सनहरू दिँदैछु यदि तपाईँले वेदभूमि भन्नुहुन्छ भने तपाईँले राष्ट्रिय पोसाकको रूपमा धोती राख्नुपर्ने हुन्छ जातीय र नेपालको उद्गमको हिसाबले मैले अघि नै भनेको किराँत किराँतको ड्रेस राख्न सक्नुपर्छ तपाईँले किराँत समुदाय झल्किने राष्ट्रिय पोसाकको रूपमा मोडर्न आधुनिक युगमा आएर आधुनिक युगमा नेपालको एकीकरणसँग जोडिएको नेपालको फेरि दुई थरीको एकीकरण छ मैले आजकै प्रेसमा यसको विश्लेषण गरेको छु धेरै पहिला दुई तिन वर्ष पुरानो होला नेपालमा दुईचोटि एकीकरण भए गरेको छ एउटा एकीकरण पृथ्वीनारायण शाहले मुहिम चलाएर गरेको हो भने अर्को एकीकरण महेन्द्रले गरेको हो भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गरेको हो भने कानुनी एकीकरण राजा महेन्द्रले गरेको हो किनभने दुई हजार सात सालसम्म तराईका मान्छेले काठमाडौँ आउनका लागि यही वीरगन्जको अमलेखगञ्जमा छेउमै छ वीरगञ्जको छेउमा सिम त्यो अमलेखगञ्जमा भिसा लाग्ने गर्थ्यो त्यो भिसा मेरो घरमा पनि छ मेरो हजुरबाबा काठमाडौँ आउँदाखेरि दुई हजार दुई सालमा भिसा लागेको थियो मेरै घरमा छ भनेपछि कानुनी एकीकरण कसले गरे राजा महेन्द्रले अब यो आधुनिक नेपाललाई मान्ने हो यसको राजनीतिक पृष्ठभूमिलाई मान्ने हो भने धरासुवाल धरासो टोपी तपाईँ चाहिँ के भन्नुहुन्छ होइन यो त बहसको विषय हो तपाईँको आफ्नो आफ्नो राय के छ यसमा जस्तो यो जुन सुकै भए पनि हुन्छ यो तिनवटा प्रमुख हो तिनवटा एउटा ठ्याक्कै धन्यवाद घुटाइहाल्नु के चाहिँ होइन मैले विश्लेषणसहित अप्सन दिएँ नेपालको कोट्याउँदै जाने हो भने होइन अब धोती हुँदाखेरि तपाईँको थारू समुदाय भूमिपुत्रहरू हुन् पश्चिमका उहाँहरूको पनि आयो यसमा नेपाल शब्दलाई प्रतिनिधित्व गर्ने हो र यसको ऐतिहासिकता झल्काउने मैले भने अघि नै भनिसकेँ किराँतको ड्रेस लगाऊँ अब त्यो ड्रेसलाई के भन्छ त्यो मलाई थाहा अहिले ठ्याक्कै याद आएन र अहिले आधुनिक राजनीतिलाई आधुनिक राजनीतिलाई तपाईँले मान्यता दिएर होइन मोडर्नमा जाउँ न अलिकति भनेपछि बेच्छ विश्वको कुनै पनि ठाउँमा मिल्दैन फेरि हाम्रो यो दौरा सुरुवाल सुरुवालबाट यो पनि एउटा युनिक छ र यसले हाम्रो प्रचलन पनि लामो भयो लामो प्रचलन भयो नि लगभग लगभग डेढ एक डेढ सय वर्षको भयो तथा द सुरवालको एक्सर्साइज गरेको कम्फर्टेबल पनि भएको छ त्यो तिनवटा यो नेपालको राष्ट्रिय पोसाकमा बहस गर्दाखेरि यो तिनवटा अप्सन राखेर हुनसक्छ अरूहरूले पनि ल्याउला कुनै अप्सन त्यो आफ्नो ठाउँमा छ तर मेरो ओपिनियनमा यो तिनवटा बेस्ट छ र यो तिनवटामा बहस हुनुपर्छ र यो तिनवटा मध्ये एउटा राख्न मिल्छ त्यसलाई नकार्न मिल्दैन यो फेरि पश्चगामी त के त के त्यसलाई त्यो सब त्यो डलरवादी तर्कहरू हो त्यसलाई म जान चाहन्न अब यस्तो यही राष्ट्रिय पोसाकका सन्दर्भमा कुरा गर्दाखेरि जति बेला माओवादी शान्ति प्रक्रियामा माओवादी आयो त्यसपछि माओवादीका नेताहरू सरकारमा गए सरकारमा गइसकेपछि यो दौरा सुरुवाल होइन बहिष्कार गर्नेमा उनीहरू धेरै परे र यो hmm. दौरा सुरुवाल भनेको चाहिँ यो सामन्ती पोसाक हो hmm. त्यो भएर यो किन लगाउने भनेर hmm. छोडेको भनेर त्यो भनियो अहिले पछि त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँले पहिलोचोटि लाउनु भयो होइन यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ यसबारे मैले उति बेलै त हजुरले सोध्नु भएको थियो मलाई उहाँले राष्ट्रपोषक लगाएकै दिनको भोलिपल्ट कि त्यसो औ तिनपल्टको अन्तर्वार्तावाला म हजुरसँगको बसाइ थियो मेरो एउटा सजोगले यसमा के छ भने यसमा धेरै भन्नु पर्दैन धेरै हो अब फेरि राजनीतिक स्टेटमेन्ट हुन जान्छ यो र यहाँको प्रश्न पनि राजनीति अब पार्टीसँग जोडेपछि आइहाल्यो यसमा के छ भने सिम्पल कुरा हो मैले भनिराख्नु पर्दैन माओवादीको दुई हजार बाहन्न सालमा जति बेला उहाँहरू भूमिगत हुनुभयो त्यो सैँतालिस बुधे माग पत्र जुन थियो नि बाबुरामको नेतृत्वमा संसदमा दियो चालिस बुधे मान्छेले चालिस बुधे भन्छ म चाहिँ सैँतालिस बुधे भन्छु किन त्यसमा पनि एउटा प्रश्न आयो त्यस त्यसबारे मैले एक लाइन थपिदिन्छु त्यसमा माओवादीको त चालिस बुधे र एमालेको मदन भण्डारीले मदन भण्डारीले प्रस्तुत गरेको सैँतालिस बुधे एउटै हो त्यो पार्टीको नाम अलिक आक्रामक तरिकाले अलिक मान्छे मारे बिस हजार मान्छे मारे माओवादीको नाम हामी जप्दैछौँ होइन र उहाँको नाम बिर्स्यौँ त्यो चालिस बोले सात चालिस बोर्ड एउटै हो नाक यसरी सुन र घुमाएर छुनु एउटै कुरा हो मैले बुझेको छु टुङ्ग्या यसलाई अब त्यो हो त्यहाँदेखि लिएर माओवादीको आज हामीले बहस गर्दै गर्दासम्मको सबै गतिविधिलाई बुदागत रूपमा केलाउँदै गयो भने त माओवादी भनेको हुन त सबै पार्टीको लगभग लगभग त्यस्तै देनिक देखिन्छ तर पछिल्लो समयमा चर्को रूपले पछिल्लो समयमा एकदमै अराजक र चर्को अराजक यस कारणले भने बिस हजार मान्छे मारे अराजक र रा चर्को हिसाबले र बाई हुक एन्ड बाई क्लुक भन्छौ नि मान्छेसम्म मान्न भए मान्नै पर्छ यो सिद्धान्तमा विदेशीहरूले पश्चिमा शक्तिहरूले जसले नेपाल नेपाली र नेपालीपना नि खोज्दै थिए वा सिध्याउन खोज्दै थिए त्यसको सबभन्दा प्रमुख र पछिल्लो प्रमुख पात्रको रूपमा माओवादी प्रयोग भन् भएको हो भनेर त आरोप लगाउने कुरै रहेन अब यो अब उहाँहरूले त राष्ट्रिय झन्डा फेर्नुपर्छ पनि भन्नुभयो अब प्रचण्डजीलाई सोधिदिनु भयो भने तपाईँले अब हजुरको त उच्च लेभलमा पनि कहिले का काहीँ भइरह हुन्छ अन्तर्वार्ता तपाईँ कुनै दिन सोध्नु होला प्रचण्डलाई नेपालको जुन अहिले राष्ट्रिय झन्डा छ यसको ऐतिहासिकता के हो मलाई लाग्छ उहाँले भन्न सक्नुहुन्न नेपालको राष्ट्र अहिलेको राष्ट्र झन्डा चन्द्र सूर्य झन्डाको वास्तविक इतिहास के हो भनेर मलाई थाहै छैन पक्कै थाहा छैन होला म लेखेर दिन सक्छु यो कुरा हो त उहाँले झन्डै फेर्ने कुरा गर्नुभयो नेपालको नामै परिवर्तन गर्नुपर्छ भनेर पनि भित्री रूपमा र बाहिरी रूपमा एकदम सघन रूपले भसाइ चलाउनु भयो उहाँहरूले होइन र अर्को कुरा उहाँहरूको के देखियो भने हिजो हिजोको चौबिस घन्टा पनि भएको छ भने हिजोसम्मको स्टेटमेन्ट आ लाई हेरौँ भने के भन्छ उहाँहरूले जेमा पनि दुई तिनवटा शब्द हुन्छ कि यो कम्युनिस्टहरूको जेमा पनि प्रतिगामी हेर्ने जेमा पनि पश्चगामी हेर्ने आफूले गरेको कुरा सबै अग्रगामी हेर्ने मान्छे मारेको पनि अग्रगमन देश लुटेको पनि अग्रगमन भ्रष्टाचार गरेको पनि अग्रगमन मान्छे अपहरण गरेको पनि अग्रगमन बम पड्काएको पनि अग्रगमन होइन त्यो बाटो पुल पुलेसा उडाइदिएको पनि अग्रगमन बेरोजगारी समस्या बढाइदिएको त्यो पनि अग्रगमन भन्नुभएन कसै आफूले अधिकारको शब्द नामको लागि अधिकारको माला जप्दाखेरि त्यो अग्रगमन र वास्तविक रूपमा कसैले आफ्नो अधिकार माग्यो भने त्यो पश्चगमन हामीले परीक्षा दे दिन देऊ भनेर भन्दाखेरि परीक्षा दिन देऊ भन्दाखेरि गोली ठकिने पनि अग्रगमन हिजो मात्रै संसदीय समितिमा प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ तपाईँले प्रश्न कोटाइहाल्नु त्यही भएर मैले भन्नै पर्ने हुन्छ प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेका व्यक्तिले लाज लाग्दैन यसरी बोल्दाखेरि जेमा पनि अग्रगमन र प्रतिगमन र पश्चगमन अनि के के गमन हो अनि नेपाली ना नागरिकलाई बेच्नु पनि अग्रगमन हामीले यही आजकै प्रेसमा लामो बहस चलाएको छौँ भनेपछि यो यस्तै हो क्या जेमा पनि तानासा हेर्ने जेमा पनि तपाईँको के भन्छ नि जमिनदारी हेर्ने तर आजको डेटमा नेपालमा सबभन्दा ठुलो तानासा को त त्यही पुष्पकमल दाहाल शेरबहादुर देवबा खड्का प्रसाद ओली भनेपछि ए सब यो मैले फेरि त्यो यो बहसको सुरुमा यहाँ के छ भने तपाईँ एउटा शब्द फाल्नुहोस् त्यसमा पोलिस लगाउनुहोस् त्यसलाई बेच्नुहोस् जनतालाई बेबको बनाउनुहोस् भोट झार्नुहोस् सत्तामा पुग्नुहोस् विदेशी प्रभुहरू मालिकहरू भोट चाहिँ जनतालाई बेबको बनाएर ल्याउनुहोस् लिनुहोस् र रिझाउने काम चाहिँ कहाँ गर्नुहोस् पारीपट्टि त्यो छेउकै पारी होस् त्यो छेउकै पारी होस् चाहे समुद्र पारी होस् प्रभुहरू त छन् नि कोही छेउमै छन् कोही समुद्र पारी छन् त्यो प्रभुहरूलाई रिझाउने अनि आफ्नो रोटी डम्फु बजाइराख्ने अब हामी कुराकनीको अन्त्य अन्त्यतिर छौँ हिजो मात्रै डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो राज संस्था भन्नेहरू जो तपाईँहरूले भनिराख्नु भएको छ तपाईँहरूलाई राँके भूतको संज्ञा दिनुभयो हजुर अनि नेकपा एमालेको अध्यक्ष के विश्वमा ओलीले देशमा राज को यो बस आवश्यकै छैन यो त अझ उहिले जान्थ्यो त्यति बेला हाम्रो अलिकति हामीले त्यति बेला आवाज उठाउन सकेनौँ के भएन जुन त्यो दरबार हत्याकाण्ड भएकै बेला यो सकिने हो अलिक पछिसम्म रह्यो भनेर उहाँले भन्नुभयो होइन उहाँहरूका यी अभिव्यक्तिबारे के भन्नुहुन्छ तपाईँ म पाँच मिनट मात्रै लिन्छु धेरै बोल्नै पर्दैन यसमा सबभन्दा पहिला यहाँको जिज्ञासामा प्रश्नमा भनौँ न ना, बाबुरामजीको नाममा बाबुरामजीलाई आज राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मान्छे नै कसैले भन्दैन पहिलो कुरा पहिलो कुरा न उहाँ नेता बन्न सक्नुभयो न उहाँ क्रान्तिकारी नै बन्न सक्नुभयो न जनतालाई विश्वास गर्न सक्नुभयो न विदेशी प्रभुलाई उहाँलाई उहाँका गुरु आज एउटा नयाँ चिज पनि भनौँ नयाँ चिज होइन तथ्यगत तर नआएका कुरा अब उहाँका गुरु जसले पिएचडीसम्मको सर्टिफिकेट दिन दिलाउन सफल भए होइन उहाँका गुरुले त्यति बेला केही भनिदिनुभयो अनि त्यो गुरुलाई गुरु दक्षिणाको रूपमा उहाँले गुण तिर्दै हो यो राजा र रा राजा रा समर्थक वा नेपाल नेपाली राजा पनि म भन्दिनँ नेपाली को नेपालित्तो। नेपालित्तो को संवर्थन, संवर्थन र नेपालीपना भनेको नेपालित्व नेपालित्वको बहस गर्ने यसको जगेर्ना गर्ने यसको संरक्षण समर्थन गर्नुपर्छ भनेर जसले चिन्ता लिन्छ ती शक्तिलाई त बाबुरामजी मात्रै होइन अहिलेका संसदवादी त्यो संसदभित्र रहेको जोसुकै शक्ति होस् त्यो संसदभित्र रहेका सबै शक्तिले त्यसलाई कसैले राके भन्छ कसैले भूत भन्छ कसैले प्रेत मान्छ त्यो त उहाँको नेचर हो किनभने रोजीरोटीको कुरा, रोजी कुरा, कुरा हो नि त रोहित सर यसरी बुझौँ के म एकदम सिम्पल ठेठ भाषा नेपाली भाषामा भन्दैछु यो रोजीरोटीको जा यो पेट र मुखको सवाल हो क्या खानु परेन बाँच्नु परेन कस्तो कुरा गर्नुभएको नर्मल कुरा हो क्या त्यसलाई धेरै ठुलो बनाउनै पर्दैन हो के हो भने अब बाबुराम भट्टराईका परम परमेश्वर गुरु भनेको एसडी मुनि अब एसडी मुनिलाई उति बेला मैले अस्ति भर्खर मैले एउटा कतैबाट थाहा पाएँ यो ट्युबबाट लानेर निकालिदिएको रहेछ जमानाको कुरा हो यो राजाको पालामा एसडी मुनिलाई लाख हानेर निकालेको रहेछ ट्युबबाट यो कसैलाई थाहा कुनै मिडियामा नआएको कुरा भन्दैछु म र एसडी मुनि भनेको को भने त्यो सबैलाई थाहा छ आजभोलि पन्ध्र वर्षको भर्खरको नवजवान युवाले सोध्नु भने एसडी मुनि को हो भनेपछि थाहा हुन्छ माओवादीका सुप्रिम कमान्डर खास गरी त्योमा पनि बाबुरामबाट रहेका कुरा भयो सक्यो हो त्यही एसडी मुनिको गुणतिरिरहेको अब अहिलेसम्म बाचुञ्जेल उहाँले त्यही गर्नुहुन्छ उहाँलाई नेपाल सेपालसित मतलबै छैन एसडी मुनिले खटाएका भनिदिएको कुरा रटी राख्ने राख्ने जपी जपी राख्ने जपी राख्ने त्यही हो त्यो भएको अब रह्यो केपी ओलीतिर अब केपी ओलीतिर केपी ओलीको मैले चार पाँचचोटि हेरेँ त्यो हिजो लगभग लगभग साढे पाँच छ मिनट उहाँले बोल्नु भएको रहेछ पाँच मिनट समथिङ सेकेन्ड छ मिनटभन्दा तल केपिओलीको पुरै एज अ होल त्यो छ मिनटको स्टेटमेन्टलाई मैले तिन पार्टमा बाँडेको छु एउटा पार्ट, पार्ट चाहिँ उहाँ जुन पार्टीको संरक्षक हुन् एउटा पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ एउटा पार्टीको नेकपा एमालेको उहाँ अध्यक्ष हुनुहुन्छ र एउटा पार्टीको उहाँ संरक्षक हुनुहुन्छ कार्यकारी संरक्षक राप्रपा अनि त्यो पार्टीको राप्रपालाई जलमल गर्ने त उहाँ नै हो उहाँको इसारामा राप्रपा चल्दै चल्दैन होइन अनि त्यो पार्टीलाई उहाँले प्रश्न गर्नुभयो अब तिम्रो धेरै भयो स्टेटमेन्ट हेर्नुहोस् त्यसमा तिन पार्ट छ एउटा पार्टमा त्यो छ तिमीहरू धेरै भयो अब गऱ्यौ गर्यो चौध पन्ध्रवटा पनि ल्यायो अब चाहिँ फर्का है मूलधारमा त्यो भने हो अब अर्को एउटा शब्द माथि म टेकेँ प्र के अरे प्रोग्रेसिभ इङ्ग्लिस वर्ड्स ठ्याक्कै त्यही शब्द प्रयोग गर्नुभएको छ प्रोग्रेसिभ भनेर अनि प्रोग्रेसिभ शब्दलाई त अब उखान टुक्का पढ्ने मान्छेलाई त थाहा हुँदैन होइन अनि म चाहिँ के भन्छु भने अक्सफोर्ड डिक्सनरी वा इन भारतीय के अरे भन्छ त्यो हिन्दी पनि उहाँलाई बुझ्न सजिलै छ होला केपिओलीजीलाई भार्गव डिक्सनरी छ कि हिन्दीमा धेरै राम्रो डिक्सनरी हो त्यो वा नेपाली शब्दकोस नै पल्ट आएर उहाँले तिन चारचोटि यो प्रोग्रेसिभ शब्दको अर्थ हुन त यो कम्युनिस्टहरूको त ब्लडको डिएनएमै त्यस्तै हुन्छ कि उनले जे सोध्छ जे बुझ्छ त्यही हो सत्य कम्युनिस्टहरूको खास गरी नेपालको कम्युनिस्ट तर अलिकति अध्ययन गर्नुहोस् प्रोग्रेसिभ मैले अघि नै पनि भनेँ प्रोग्रेसिभ भनेको के हो नेपालमा उद्योगधन्दा खोल्नु भनेको प्रोग्रेसिभ होइन प्रतिगमन हो उहाँको भनाइ है राजाहरूले प्रोग्रेसिभ काम केही गरेन उहाँको भनाइ थियो अनि धन्दा खोलिनु चाहिँ पश्चगमन हो प्रोग्रेसिभ भएन बुद्धि हेर्नुहोस् हाम्रा नेताहरूको जसको हामी धुनगान गाइरह हुन्छौँ प्रधानमन्त्री बनाउँछौँ पटक पटक त्यो पनि रिपिट एन्ड रिपिट एन्ड रिपिट र अहिले पनि प्रधानमन्त्रीको लाइनमा लागेका छन् मन नै हुनुपर्छ नभए हुँदैन भन्ने केपिओली अब उसको बुद्धि हेरौँ उद्योगधन्दा कलखारा खोल्ने प्रोग्रेसिभ भएन नेपाली करन्सी चलाउने नेपालमा प्रोग्रेसिभ भएन नेपाली पाठ्यक्रम चलाउने प्रोग्रेसिभ भएन होइन त्यसपछि सीमाबाट विदेशी सेना भगाउने प्रोग्रेसिभ भएन फेरि त्यही सीमा उहाँले नै बेचायो होइन लिम्पियाधुरा कालापानी लिपुलेक लामो बहस गरिसकेको थियो राप्रपा काङ्ग्रेस एमआरले माओवादी त्यति बेला छँदै थिएन पछिबाट लालमोहर माओवादी आइसकेपछि त्यसले पनि समर्थन गरिदियो तर त बेचिने बेलामा त्यही तिनटै मिलेर बेचायो हो नि काङ्ग्रेस एमआलए र राप्रपा सिग्नेचर गर्ने नै राप्रपा हो महाकाली सन्धिमा होइन हो अब यहाँहरूको प्रोग्रेसिभ यस्तो हो भनेपछि नेपाली राजनीतिमा प्रोग्रेसिभ भनेको के हो देश बेच्नु धर्म बेच्नु संस्कृति बेच्नु इतिहास बेच्नु आफ्नो परम्परा बेच्नु आफ्नो मौलिकता बेच्नु आफ्नो अस्तित्व बेच्नु भनेको प्रोग्रेसिभ उहाँहरूले पढेको अब यस्तो प्रोग्रेसिभ हो भने राजा त्यस्तो प्रोग्रेसिभ हुनु पनि हुँदैन त्यस्तो प्रोग्रेसिभ केपी ओलीले पढेका या यहाँका नेताहरूले पढेका प्रोग्रेसिभ र बनेका प्रोग्रेसिभ राजा किन बन्नु पऱ्यो त्यो र सबभन्दा पहिला हिजो केपी ओलीले बोलेको कुरामा त म यहाँले के भन्छु राइन लिङ्गेनसित यहाँ चाहिँ स्टोटि गरेर सोध्नुहोस् यस्तो यस्तो भने त केपी ओलीले अब सोध्ने पाल सोध्नुहोस् यहाँहरूले राइन लिङ्गेनसँग पशुपति शमशेरसँग प्रकाश चन्द्र लोहिनीसँग कमल थापासँग किनभने त केपिओलीकै छेउछका हुन् नि त तिनीहरू र भनेको पनि केपिओलीले हिजो राप्रापालाई नै हो यसमा हाम्रो र हाम्रो हाम्रो जुन डिमान्ड छ सडकको डिमान्ड त्यसबारेमा त केपिओली बोलेकै छैन किनभने राप्रा राप्रापाको भनाइ र रा हाम्रो भनाइ फरक छ जसमा हामीले बहस गरिसकेका छौँ कुनै दिन फेरि गरौँ लाग्छ आजको लागि चाहिँ कुराको नीति गरौँ समय दिनुभयो धेरै धन्यवाद दन धन्यवाद रोहित सर यस्ता गम्भीर विषयहरू उठाइदिनु भयो त्यसका लागि हृदयदेखि धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार